चर्चित मोटो ब्लगर विविन जङ थापा यानि कि एमआरवी ब्लगले इंगेजमेन्ट गरेका छन्। उनले चर्चित लेडी मोटो ब्लगर सुरक्षा केसीसँग इंगेजमेन्ट गरेका हुन्। उनीहरू धेरै समय अगाडिदेखि प्रेम सम्बन्धमा रहे तापनि यो कुरा भने प्राइभेट नै राखेका थिए र आज दुवैजनाले आफ्नो टिकटकको अकाउन्टद्वारा दुवैजना प्रेममा रहेको कुरा पब्लिक गरेका छन् भने इंगेजमेन्टका फोटोहरू पनि पब्लिक गरेका छन्। उनीहरूले आफ्नो दुवै परिवारको सहमतिमा आफ्नो इंगेजमेन्ट गरेका हुन्। आफ्नो नातागोता इष्टमित्र र आफन्तीजनको उपस्थितिमा उनीहरूले इंगेजमेन्ट सम्पन्न गरेका थिए। अझै खुसीको कुरा भन्ने हो भने एमआरवी ब्लगको युट्युब च्यानलमा 1 मिलियन सब्सक्राइबर पुगेका छन् भने उनी नेपालको 1 मिलियन सब्सक्राइबर कट्ने पहिलो मोटो ब्लगर भएका छन्। सो कंग्रेचुलेसन्स बोथ अफ द कपल फर देयर न्यू बिगिनिङ।